धेरैतर मेडिकल हस्पिटलहरूमा यहाँहरू जानुहुन्छ र यहाँहरूले भएको एक खालको समस्या, यहाँहरूको जुन यौन सम्बन्धी भएको समस्याहरू, जुन सेक्सुअल रिलेसन सम्बन्धी भएका विभिन्न खालका समस्याहरूमा यहाँहरूको क्वेसन जहिले पनि के रहन्छ भन्दाखेरि एकदमै कम साइड इफेक्ट भएको र प्रभावकारी मेडिसिन कुन छ त नि यहाँहरूसँग भनेर विशेष त यहाँहरूको जहिले पनि क्वेसन रहन्छ र यसरी यहाँहरूको क्वेसनको एन्सर विभिन्न प्रकारबाट यहाँहरूले पाइरहनुहुन्छ र आज मैले यहाँहरूले युज गर्ने गरेको विभिन्न खालका सेक्स सम्बन्धी ट्याब्लेटहरू मध्ये टाडालाफिल र टेन्टेक्स रोयल एउटा आयुर्वेदिक, टाडालाफिल एउटा एलोपेथी मेडिसिन रहेको छ। यो दुईटामा कुन कम साइड इफेक्ट भएको र बढी प्रभावकारी छ भन्ने विषयमा आज यहाँहरूलाई मैले साक्षात्कार गराउँदैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। नमस्ते, वेलकम एभ्रिवान। हिजो सिडेनाफिलको मार्केट नेपालमा र लगायत विश्वभरि धेरै नै थियो। जस्तो भेग्राको मार्केट एकदम बढी थियो भने अहिले टाडालाफिलको पनि मार्केट नेपाल लगायत विश्वका हरेक देशहरूमा बढिरहेको छ। अहिले नेपालमा टाडालाफिलको रूपमा माइल्डफिल्ड भन्ने एउटा फोर्स कम्पनीको, इन्डियन कम्पनीको रहेको छ। त्यस्तै गरिकन नेपाली कम्पनीको बोन 10 भन्ने छ र लगायत विभिन्न खालका ब्रान्डहरू अहिले चाहिँ टाडालाफिलको आइरहेको छ र यसको अलिकति खरिद बिक्री पनि नेपालमा पनि अहिले बढेर गइरहेको छ। किन भन्दा कम्पेरिटिभली तपाईँको सिडेनाफिल भन्दा टाडालाफिल अलिकति राम्रो छ। आई बटनमा मैले देखाइरहेको छु भिडियो, यहाँहरूले हेर्न सक्नुहुन्छ सिडेनाफिल र टाडालाफिलमा कुन बेटर छ भनेर। यसरी टाडालाफिल अहिले अलिक ग्रोइङ भएको औषधि हो, नयाँ भए पनि नेपालमा। र यो खास के काम गर्छ त नि भनेर एकचोटि यसको सिनारियो भन्दाखेरि यो पनि इरेक्टाइल डिसफङ्क्सन, पेनिसमा यहाँहरूको भरपुर ब्लड सर्कुलेसन जुन हुनुपर्ने हो र कडापन जुन हुनुपर्ने हो त्यो कडापनमा कमी आउँछ भने यसको मेकानिजम एक्सन के भन्दा ती एरियाहरूमा ब्लड फ्लो बढाइदिन्छ र भेनमा पूर्ण रूपमा ब्लड सर्कुलेसन हुन जान्छ, रक्त सञ्चालन हुन जान्छ र पेनिसमा कडापन ल्याउने गर्छ। यसको मुख्य काम त्यही नै हो। त्यस्तै गरिकन यो स्टार्टिङको प्रोस्टेट ग्ल्यान्डहरूको प्रब्लममा पनि यो चलाइन्छ भने पेरिफेरल पल्मोनरी डिजिजमा पनि यो चलाउनुहुन्छ। यसरी यसको युज खास हुन्छ भने अब लागौँ टेन्टेक्स रोयलतिर। यो एउटा हिमालयन कम्पनीद्वारा निर्मित आयुर्वेदिक औषधि टेन्टेक्स रोयल हो। यो टेन्टेक्स रोयल एकदम पुरानो औषधि हो। किन भन्दा हिमालय कम्पनीले टेन्टेक्स रोयलको मार्केटिङ गरेको वर्षौँ भइसक्यो। यो एउटा मल्टी सप्लिमेन्ट हो। यो एउटा खाना जस्तै खानेकुरा हो जो कि आयुर्वेद फर्ममा एउटा क्याप्सुलभित्र धुलो राखेर पठाइएको हुन्छ। यसले के काम गर्छ भन्दाखेरि यसका अलिकति केही पृथक कामहरू पनि छन्। जस्तो कि लस अफ इपिडियो, जसको सेक्सप्रति कति पनि मनै हुन, चाहनै हुन्न, हिजो अस्ति थियो तर आज चाहना हुन्न, त्यस्तो खालको प्रब्लममा पनि टेन्टेक्स रोयलले अलिकति काम गरेर देखाउने गर्छ र अलिकति लङ लास्टिङ, जसको चाहिँ डिले हुँदैन, अलिकति एकदमै भनौँ न 1 मिनट 1.5 मिनटमै जसको तुरुन्तै शीघ्र स्खलन हुन्छ, त्यस्तो खालको बिरामीको लागि पनि टेन्टेक्स रोयलले अलिकति इफेक्ट देखाउने गर्छ र इरेक्टाइल डिसफङ्क्सन भएका बिरामीहरूलाई त भइ नै हाल्यो। र विशेष गरेर यो पुरुषमा अलिकति अल्छीपनाहरू हुने र पुरुषलाई अलिकति रोयलले अलिकति हाम्रो शरीरलाई रिजेनरेट पनि गर्ने काम गर्छ। एन्टिअक्सिडेन्ट इलिमेन्टहरू भएको कारणले गर्दाखेरि अलि अल्छीपना आउने र छोरा मान्छेहरू अलि सुस्त हुने, अलि सुस्तपना बढी भएको व्यक्तिहरूलाई अलिकति इनर्जेटिक गराउने काम पनि, अलिकति बुस्टिङ गर्ने काम पनि टेन्टेक्स रोयलले गर्छ र यिनको काम यहाँहरूले थाहा पाइहाल्नु। अब मेन मुद्दातिर, यो दुईटा टपिक्स, यो दुईटा प्रोडक्ट, यो दुईटा औषधिमा कुन प्रभावकारी छ त नि भन्ने कुरामा यो दुवैमा यहाँहरूलाई तौलेर भन्दाखेरि दुवै फरक किसिमको प्रकृतिको औषधि भएको कारणले, एउटा एलोपेथी र आयुर्वेदिक भएको कारणले गर्दाखेरि एलोपेथी औषधि जुन टाडालाफिल छ, यो टाडालाफिलको साइड इफेक्ट अभियसली टेन्टेक्स रोयलको भन्दा बढी हुने गर्छ। यो यहाँले अल्कोहल खाँदाखेरि सकभर खान हुँदैन, अल्कोहलसँग लिनुभयो भने यसले साइड इफेक्ट गर्छ। नाइट्रेट जस्ता औषधिहरू जुन मुटुका औषधिहरू छन् त्यो औषधिहरूसँग खानुहुन्न र यसलाई एकदम लो डोजमा खानुपर्ने हुन्छ। 2.5 mgबाट यसलाई सुरु गरेर बढाएर लगेर गएर 20 mgसम्म खानुपर्ने हुन्छ। तर टेन्टेक्स रोयलको के छ भन्दाखेरि मोस्टली सम्पूर्ण खालका बिरामीहरू, डायबिटिज,
हार्टका बिरामीहरू जसले विभिन्न खालका प्रेसरका औषधिहरू पनि खाइरहनु भएको छ, सुगरका औषधिहरू पनि खाइरहनु भएको छ, उहाँहरूलाई पनि एटलिस्ट 1 गोली बेड टाइममा एकचोटि हल्का मनतातो दुधसँग खानुहोस् भन्न सकिने खालको मेडिसिन यो टेन्टेक्स रोयल रहेको छ। त्यसले गर्दाखेरि टेन्टेक्स रोयलको पल्ला अलिकति भारी छ। यहाँहरूलाई जसरी चाहिँ टाडालाफिलले अलिकति बढी साइड इफेक्ट गर्छ, तर टेन्टेक्स रोयलले त्यस्तो साइड इफेक्ट यसको अलि नगर्ने रूपमा छ, अलिक कम मात्रामा छ। यसको पनि साइड इफेक्ट के छ भन्दा यसले पनि अलिकति लत लाग्ने, अलि खाइरहेपछि अलिकति बानी लगाउने खालका साइड इफेक्टहरू त दिन्छ र यसमा मल्टी मिनरल्सहरू भएको कारणले मल्टी मिनरल्सहरू बढी भयो भने हाम्रो शरीरमा विभिन्न खालका साइड इफेक्टहरू गर्छ। साइड इफेक्टै नभएको मेडिसिन पनि यो होइन, आयुर्वेदिक भइकन पनि, तर पनि कम्पेरिटिभली दाँजोमा यो टाडालाफिल भन्दा अलिकति बढी सेफ देखिन्छ। तर अब यसले मात्रै काम गर्छ त नि भन्ने यहाँहरूको धेरै गौण प्रश्न रहेको हुनसक्छ कि टेन्टेक्स रोयलले मात्रै काम गर्छ। यहाँ चाहिँ अलिकति अब के हुन्छ भन्दाखेरि टेन्टेक्स रोयल यहाँहरूले 2 गोलीसम्म खाने कन्डिसन छ भने टेन्टेक्स रोयलले पनि काम गर्छ। यो 2 गोलीसम्म पनि खान सकिन्छ बेड टाइममा, तर कहिलेकाहीँ 1 गोली खाएर र यसमा टाडालाफिल 2.5 mg कहिलेकाहीँ मिसाइदियो भने यसको इफेक्टिभनेस बढी देखिएको छ। कहिलेकाहीँ बिरामीहरूलाई इमर्जेन्सी पर्यो, कहिलेकाहीँ यस्ता प्रब्लम हुनसक्छ मान्छेका समस्याहरू। इमर्जेन्सीमा कुनले रिजल्ट दिन्छ त नि भन्दाखेरि टाडालाफिलले छिटो रिजल्ट दिन्छ। रिसर्चहरूले के भन्छ भन्दा आधी घन्टादेखि 45 मिनटभित्र टाडालाफिलले रिजल्ट दिन्छ भनेर भन्ने भएको कारणले गर्दाखेरि यदि इमर्जेन्सी केसहरू हो र मुटुका प्रब्लमहरू केही पनि छैनन् र उहाँहरूको इरेक्टाइल डिसफङ्क्सन छ भने उहाँहरूको लागि एउटा उपयुक्त प्राय टाडालाफिल हुनसक्छ। भने मुटुका बिरामीहरू जो मुटु सुगर लगायतका बिरामीहरू हुनुहुन्छ र उहाँहरू साइड इफेक्ट पनि कति पनि नपरोस्, अथवा अरू कोही बिरामीहरू पनि हुन्छ जो साइड इफेक्ट एकदम कम होस् भन्ने चाहनुहुन्छ भने उहाँहरूलाई टेन्टेक्स रोयल उपयुक्त विकल्प हुनसक्छ। र टेन्टेक्स रोयल लामो समयसम्म यहाँहरूले 2-3 महिनासम्म रेगुलर खान सक्नुहुन्छ र वर्षमा 1-2 महिना यहाँहरूले दोहोऱ्याएर खान सक्नुहुन्छ भने अब टाडालाफिललाई सकभर यहाँहरूले अब त्यही कन्डिसनमा यहाँहरू सेक्सुअल रिलेसन राख्नुभन्दा अगाडि मात्रै खाने गर्दाखेरि बेटर हुन्छ। रेगुलर टाडालाफिलहरू खाँदाखेरि यसका धेरै खालका साइड इफेक्टहरू हुने भएका कारणले गर्दाखेरि टाडालाफिललाई चाहिँ यहाँहरूले आवश्यकता अनुसार मात्रै खान रिक्वेस्ट गरिन्छ। यी यस्ता सम्पूर्ण औषधिहरू यहाँहरूले मिलेसम्म भएसम्म यहाँहरूले आफ्नो नजिकको सेक्सोलोजिस्ट डक्टरलाई, फिजिसियन डक्टरहरूलाई कन्सल्ट गरेर मात्रै खानु हुन म रिक्वेस्ट गर्छु। सारांशमा म के भन्छु भन्दाखेरि कम साइड इफेक्टमा यहाँहरूले आफ्नो काम चलाउनुहुन्छ भने यहाँहरू टेन्टेक्स रोयलतिर जानुहोस् र होइन यहाँहरूलाई अलिकति इफेक्टिभनेसै बढी चाहिएको छ र अरू जेनेग्राहरू लगायतका मेडिसिनहरूबाट भन्दा अलिक कम साइड इफेक्ट भएको औषधिको यहाँहरू खोजीमा हुनुहुन्छ भने टाडालाफिल यहाँहरूको लागि एउटा उपयुक्त पर्याय बन्न सक्छ भन्दै आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने यो भिडियोलाई सेयर कमेन्ट गर्दै यो मेरो युट्युब च्यानल स्वास्थ्य टिप्स निपुण च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो 90% व्यक्तिहरू जसले मेरो भिडियो हेरिरहनु भएको छ उहाँहरूले सब्सक्राइब गर्नु भएको छैन। यो हाम्रो युट्युब स्टुडियो हुन्छ त्यहाँ देखिरहेछ, धेरै दर्शकहरूले भिडियो हेर्नुहुन्छ तर यहाँहरूले सब्सक्राइब गर्नुहुन्न। सब्सक्राइब गरेर यहाँहरूको केही जानी होइन, यस्तै इन्फर्मेटिभ भिडियो आउँदै गर्छ, हेर्दै गर्नुहोस्। 2-4 मिनटको भिडियो त हो नि, अरू विभिन्न रमाइला कुरा कति हेर्नु भएको छ, एउटा इन्फर्मेटिभ भिडियोहरू राख्ने गर्छु। सब्सक्राइब गरिदिनु होला गाइज, रिक्वेस्ट छ। सी यू, बाइ।